राष्ट्रीय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका ड्राइभर घरको छतबाट खसेको अवस्थामा फेला परेका छन्। लामिछानेको चितवनको भरतपुर स्थित घरको तीन तला माथिबाट उनी तल खसेको अवस्थामा फेला परेका हुन्। उनको अवस्था अहिले गम्भीर रहेको बुझिएको छ। सिन्धुपाल्चोकको बाह्रविसे घर भएका 39 वर्षीय शम्भु भनेर चिनिने दिलबहादुर थापा रवि लामिछानेको निजी सवारीका ड्राइभर हुन्। उनको खुट्टा र टाउकोमा चोट लागेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार तनहुँमा चुनावी प्रचार प्रसार सकेर लामिछाने सहितको टोली आइतबार बेलुका मात्रै चितवन पुगेको थियो। लामिछाने घरको भुइँतलामा सुतेका थिए भने दोस्रो तलामा दीपक बोहरा लगायतका नेताहरू सुतेका थिए। सबैभन्दा माथिल्लो तलामा पार्टीका प्रवक्ता मुकुल ढकाल, उनका सवारी चालक र लामिछानेका सवारी चालक दिलबहादुर सुतेका थिए। बिहान 4:30 बजेको समयमा उनी छतबाट खसेको अवस्थामा भेटिएको बताइएको छ। यद्यपि उनलाई सबैभन्दा पहिले कसले लडेको अवस्थामा भेटायो भन्ने कुरा भने केही खुलेको छैन। अहिले दिलबहादुरको उपचार पुरानो मेडिकल कलेज भरतपुरमा भइरहेको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको बताइएको छ। गैराती तनहुँबाट चितवन पुगेका लामिछाने सहितको टोली चुनावी प्रचार प्रसारका लागि आज 12 जाने कार्यक्रम रहेको थियो। आइतबार मात्रै लामिछानेलाई लिएर सवारी चालक थापा तनहुँको दमौली पुगेका थिए भने भरतपुरका विभिन्न स्थानमा घर दैलो गर्ने कार्यक्रम थियो। रवि लामिछाने र उनको पार्टीका विषयमा विभिन्न समाचार सार्वजनिक भइरहेका बेला लामिछानेका निजी सवारी चालक नै घरको छतबाट खसेको खबर सार्वजनिक भएपछि यसलाई कतिपयले शंकाको दृष्टिले हेरेका छन्। यद्यपि प्रहरीले घटनाको सत्य तथ्य विवरण सार्वजनिक गर्ने बताएको छ। निजी सवारी चालक घाइते भएको घटनालाई कतिपयले षड्यन्त्रपूर्ण रूपमा लिएका छन्। यता यो समाचार सार्वजनिक भएपछि समाचारका विषय वस्तु नै नहेरी विभिन्न प्रकारका कमेन्ट सामाजिक सञ्जालमा लेख्नेहरू समेत देखिएका छन्। कोही व्यक्ति घाइते भएको अवस्थामा उसको स्वास्थ्य लाभको कामना गर्ने सामान्य प्रचलन छ, तर स्वास्थ्य लाभको कामना गर्नुको साटो कमेन्ट बक्समा गुड लक रविदाई, बेस्ट अफ रविदाई लेख्नेहरू प्रशस्तै देखिएका छन्। अर्का थरीले भने यो घटनालाई राजनीतिकरण गर्न खोजेको देखिएको छ। घटनामा रासोपाका नेताहरूको हात रहेको हुन सक्ने सम्मका कमेन्ट सामाजिक सञ्जालमा देखिनुले यो घटनालाई राजनीतिक रूप दिन खोजिएको त होइन भन्ने प्रश्न उब्जिएको छ। तर यो घटनाको अनुसन्धान गरी सत्य तथ्य विषय प्रहरीले सार्वजनिक नगर्दै घटनाका विषयमा विभिन्न कुरा बाहिर आउनुले राम्रो संकेत भने गर्दैन। त्यसैले सामाजिक अराजकता बढ्न नदिन र गम्भीर विषयमा गम्भीर तवरले अनुसन्धान गर्न प्रहरीले ढिलाइ भने गर्न हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका ड्राइभर घरको छतबाट खसेको भन्ने विषयले यति बेला धेरैको ध्यान केन्द्रित गरेको छ। धेरैको ध्यान केन्द्रित गरेको र यो विषयलाई राजनीतिकरण गर्न सक्ने त्यो सम्भावना समेत रहिरहेका बेला प्रहरीले छिटो भन्दा छिटो घटनाको सत्य तथ्य बाहिर ल्याउन आवश्यक छ। जब मैले खुट्टा दरो टेकेको थिएँ भने धेरै ठाउँ हल्लियो, धेरै चिज हल्लियो र त्यसको साइड इफेक्ट, त्यसको परकम्पहरू अझै पनि आइरहेका छन्। सायद चुनावको अघिल्लो दिनसम्म पनि त्यसको परकम्पहरू आउनेछ र तपाईँले अनेक विवादहरू सुन्न सक्नुहुनेछ। मतदातालाई प्रभावित पार्ने अनेक हत्कण्डाहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ। तर म इमान्दारीपूर्वक भन्न चाहन्छु, मान्छेका रूपमा आफूले गरेका कमजोरीहरूलाई म सुधारेर अगाडि बढ्न सक्छु, तर घेराबन्दीलाई चाहिँ म स्वीकार गर्न सक्दिनँ। लडेरै जाने हो, त्यसको लागि अर्को मसँग कुनै उपाय नै छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा
उन्नत लोकतन्त्रको अभ्यास गर्दै हामी राजनीतिको मैदानमा होमिएका छौँ। डाक्टर स्वर्णिम वाग्लेका विषयमा भएका टिका टिप्पणीका बारेमा मलाई केही पनि भन्नु छैन। मैले आफ्नो प्रतिद्वन्दीको नामै पनि लिएको छैन, उहाँहरूलाई शुभकामना मात्र दिएको छु। अहिले डाक्टर स्वर्णिम वाग्लेसँग जो जो उम्मेद्वार खडा हुनुभएको छ उहाँहरूपछि उहाँहरूप्रति हाम्रो पार्टीकै केही नेताहरूले गर्नुभएको कटाक्षप्रति पनि मेरो सहमति चाहिँ छैन। अब कटाक्ष गरेर हुनेवाला केही छैन, मैदानमा आउने, भिड्ने, चुनाव जित्ने, हराएर देखाइदिने, अर्को कुनै उपाय छैन। आम नागरिकको साथ पाएपछि, आम जनताले परिवर्तन चाहेपछि त्यो परिवर्तनलाई कसैले रोकेर रोक्दैन। एउटा कुरा चाहिँ म ध्यानाकर्षण गराउन चाहन्छु, यहीँबाट सरकारको, प्रधानमन्त्रीको र गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। म यो चुनावमा डाक्टर स्वर्णिम वाग्लेले सुने जस्ता हल्ला मैले पनि सुनेको छु। ती हल्लाहरूलाई पत्याउने त हाम्रो स्वभाव छैन, तर केही निर्वाचनहरूमा भएका केही अराजकताहरूलाई हेरेको हुनाले, देखेको हुनाले र सञ्चारकर्मी हुँदा रिपोर्टिङ गरेको हुनाले आशंका गर्ने थुप्रै ठाउँहरू छन्। यो चुनावमा कुनै गडबडी नहोस् म तपाईँहरूको ध्यानाकर्षण गराउन चाहन्छु, सरकारको, प्रधानमन्त्रीको र गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। लोकतन्त्रमा जनताले जसलाई भोट दिन्छन् उसले जित्ने हो, त्यसमा कहीँ कतै तलमाथि कैफियत हुनेवाला छैन। र हाम्रो पार्टी कार्यकर्ता बोक्ने पार्टी होइन, समर्थक र आम जनताहरूको साथ लिएर हिँडेको पार्टी हो। हामीसँग हाम्रो बुथलाई जोगाउने, हाम्रा मतहरूलाई जोगाउने धेरै मानिसहरू, आफ्ना मान्छे, घन्टी बहाकहरू नहुन सक्लान्। त्यतिखेर तपाईँले आफ्नो मतको सुरक्षाका लागि, हाम्रा लागि पहरेदारी गरिदिनुपर्नेछ। आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो जिम्मेवारी यहाँ समक्ष सुम्पन चाहन्छु, किनकि त्यो मतपेटिकामा घन्टी चुन्नमा मतदान गरिएको स्वस्थ छाप भएको कागज मात्र हुने छैन, त्यो मतपेटिकाभित्र यो देशको भविष्य पनि हुनेछ। त्यो भविष्यको रक्षा गरिदिनु हुन म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म सुरक्षा निकायका साथीहरूलाई सलाम गर्न चाहन्छु। मैले गृहमन्त्री हुँदाखेरि भनेको थिएँ कि म तपाईँले सलाम गर्नुभएको त्यो सलामको लायक भन्ने गरी काम गर्नेछु, मैले उहाँहरूलाई वाचा गरेको थिएँ। म आज तपाईँहरूलाई यही भन्न चाहन्छु कि त्यो मतपेटिकाहरूको सुरक्षा तपाईँहरूले गरिदिनु पर्नेछ। कुनै पनि किसिमका दबाव र प्रभावमा नपरिकन यो देशको भविष्यको रक्षा गर्ने जिम्मा हाम्रा आदरणीय सुरक्षाकर्मी साथीहरूलाई पनि त्यो जिम्मेवारी म बाँड्न चाहन्छु। र म फेरि पनि ध्यानाकर्षण गर्न चाहन्छु, कुनै पनि किसिमका क्रियाकलापहरू नहुन् र तपाईँलाई तर्साउन, भड्काउनको निमित्त अनेक कुराहरू, हल्लाहरू आउन सक्नेछन्। तर हाम्रा मतदाता गएनन् भने आफ्ना मतदाताहरू मात्र गएर सुरक्षित हुन्छ भनेर घर घरमा सल्लाह भएको कुरा पनि हामीलाई खबर आएको छ। त्यस कारणले तपाईँलाई यहाँ चाहिँ के पड्किन सक्ला, त्यहाँ चाहिँ झगडा हुन्छ, झडप हुन्छ भनेर बाबामालाई नलानुहोस् है, त्यस्तोमा के लानु, भुलदङ्गा हुन्छ भनेर भन्ने किसिमको कुरा हल्ला आउन सक्छ तपाईँकोलाई। आँधी आओस्, पानी परोस्, झडी परोस्, असिना झरोस्, टन्टला फुल घाम लागोस्, जेसुकै भए पनि आँधी आए पनि भोट हाल्न जानु होला, केही पनि हुँदैन, भोट हाल्न जानु होला। आँधी हुरी होइन, सुनामी आउनेछ यसपटक, त्यस कारणले भोट हाल्न जानु होला। आमा बुवाहरूलाई भोट हाल्न लिएर जानु होला, उहाँहरूलाई हेराउनु छ, देखाउनु छ, स्वर्णिम युग आउँदै गरेको साक्षी उहाँहरूलाई बनाउनु छ, त्यस कारणले भोट हाल्न जानु होला, सबैलाई जानु होला, सकेसम्म 7 बजे नै लाइनमा लाग्नु होला। हामी तपाईँलाई के पनि दिन सक्दैनौँ, न पानी दिन सक्छौँ, न खाजा दिन सक्छौँ, न खाना दिन सक्छौँ, न पेट्रोल दिन सक्छौँ, तर हुर्कदै गरेको पुस्ताका लागि एउटा सपना साँचेर राखेका छौँ, त्यो चाहिँ तपाईँसँग बाँड्न सक्छौँ, त्यसलाई पुरा गर्ने मौसम चाहिँ त्यसलाई पुरा गर्ने बाचा चाहिँ हामी दिन सक्छौँ, अरू धेरै चिज दिन सक्ने के पनि छैन। र त्यसरी बाँडेर चुनाव लड्ने दिन हाम्रो पार्टीको जीवनमा कहिले पनि आउने छैन। यसरी पैसा बाँडेर चुनाव लड्नु परेको दिन म आफै यो पार्टीबाट अलग हुनेछु, त्यस्तो कुसंस्कारबाट यो पार्टीलाई अगाडि लगाउन जाने छैनौँ हामीले। त्यसैले प्रत्येक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सबै हामी फिटी बसाल्नका लागि आएका हौँ, हामी काम नभएर होइन, भएका सारा काम छोडेर यो राजनीतिको मैदानमा आएका हौँ। त्यसैले यो यात्रामा तपाईँले हामीलाई साथ दिनुभयो भने अबको 5 वर्षमा मुलुकको राजनीतिले कोर्स परिवर्तन गर्छ, परिवर्तन गरेरै छाड्छ, यो विश्वास हामीले यसै लिएका होइनौँ। आज कतिपय मान्छेले हामीलाई भन्नुहुन्छ, तिमीहरू झुक्छौ कि झुक्यौ कि, तिमीहरू पनि अरू शक्तिहरूसँग झुक्ने हो कि भनेर भन्नुहुन्छ। मैले भन्दै आएको छु, यो शिर ती वृद्ध बाबामाहरूले आशीर्वाद दिँदाखेरि मात्र झुक्ने, अरू कसैसँग झुक्नेवाला छैन, निर्धक्क भएर बस्नु होला। राजनीतिको यो मैदानमा आइसकेपछि, यो फोहोरको डङ्गुरमा आइसकेपछि, र यो जुवाको खाल जस्तो राजनीतिमा आइसकेपछि, यो खालमा बसिसकेपछि एक दुई चाल त चल्नुपर्छ होला, तर त्यो एक दुई चालका भरमा हाम्रो मूल्याङ्कन नगर्नु होला, किनकि अब यो एक दुई चाल नचलिकन त यो डङ्गुरभित्र कसरी टिक्ने होला र। त्यसैले केही न केही चाल त हामीले चल्नै पर्ने हुन्छ, तर त्यो चाल नेपाली जनतालाई धोका दिने चाल हुँदैन, यो देशलाई धोका दिने चाल हुँदैन, यी तमाम मान्छेहरूलाई बाहिर्याउने चाल हुनेछ, जसले भ्रष्टाचारको खाडलमा यो देशलाई पारे। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अन्त्यमा
जो यहाँ हुनुहुन्छ मलाई लाग्छ यहाँ उपस्थित सबैजना घन्टीमा भोट हाल्ने नै भनेर आउनुभएका मान्छेहरू हुनुहुन्छ। त्यस कारणले भोटमा घन्टीमा भोट नहाल्नेहरूका लागि अगाडि म बोलिरहेको छैन भन्ने मेरो विश्वास छ। तर कैयौँ साथीहरू हुनुहुन्छ जो छुट्नु भएको छ र छुट्नुभएका सबै घन्टीमा भोट नहाल्नेहरू छुटेको पनि भन्न खोजेको होइन, तर कोही हुनुहुन्छ जसलाई आफ्नो पार्टीप्रति माया छ, वर्षौँदेखि यो पार्टीमा काम गरेको, वर्षौँदेखि एउटा पार्टीलाई भोट हालेको, एउटा चुनाव चिन्हमा भोट हालेको, अब कसरी फेर्नु भएको जे होस् ठिकै छ त्यही भोट हाल्छु भनेर कयौँले भन्नुभएको छ। मैले भन्दै आएको छु पार्टी फेर्ने होइन, मत मात्र फेर्ने हो। मत फेर्नु भएन भने हाम्रो भाग्य र भविष्य फेरिँदैन, कुनै हालतमा फेरिँदैन। तपाईँले पुरानै पार्टीहरूमा भोट हाल्नु भनेको अहिले जे छ ठिक छ बाबु ठिक छ भनेको हो, तिमीहरू नआओ तिमीहरू जाओ भनेर हामीलाई घर हत्याएर निकालेको हो। जे छ घरमा जे भएको त ठिक भएको छ भनेको हो, तर घर भद्रगोल देख्छु, घर भद्रगोल देख्छु, घरको आर्थिक अवस्था भद्रगोल देख्छु, घरको खम्बाहरू लड्न लागेको देख्छु, भित्ताहरू मक्किएको देख्छु, तर तपाईँ घर ठिक छ म यही घरमा हाल्छु भोट भन्नुहुन्छ भने हामीलाई भन्नु केही छैन। तर घरमा घर फेर्नु अथवा तपाईँले घर फेर्नु भनेर हामीले भनेका पनि होइनौँ, पार्टी फेर्नु भनेर भनेका पनि होइनौँ। एकपटक 5 वर्षका लागि तपाईँले हामीलाई शङ्काको सुविधा दिनुहोला, तपाईँको आफ्नो सम्मानित पार्टीभित्र रहनुहोला। मेरो पनि सम्मान छ, बिपी कोइरालाको पार्टीप्रति मैले सम्मान नगर्नुपर्ने एउटा पनि कारण छैन, पुष्पलालको पार्टीप्रति सम्मान नगर्नुपर्ने एउटा पनि कारण छैन। तपाईँ आफ्नै पार्टीमा रहनुहोस्, आफ्नै सिद्धान्तमा अडिग रहनुहोस्, तपाईँको नेता जिन्दाबाद, तपाईँको पार्टी जिन्दाबाद, तपाईँको चिन्ह पनि जिन्दाबाद, तर एकपटकका लागि घन्टीमा छाप हालिदिनुहोला, मात्र एकपटकका लागि। पार्टी तपाईँकै चुनाव चिन्ह पनि तपाईँकै रहिरहोस्, पछि भोट हाल्नुहोला खराब लागेमा, सम्पूर्ण सिद्धान्त तपाईँकै, वाद तपाईँकै, विवाद तपाईँकै, सबै तपाईँकै, मात्र एकपटक चुनाव चिन्ह फेरेर हेर्नुहोस्, एकपटक तपाईँ चुनाव चिन्ह फेरेर हेर्नुहोस्। हामी यो देशको भविष्य फेर्ने कोसिस गर्नेछौँ। डाक्टर स्वर्णिम वाग्लेलाई ऐतिहासिक रूपमा विजयी गराउन म अनुरोध गर्न चाहन्छु। यो डाक्टर स्वर्णिम वाग्ले एउटा देशको उम्मेदवारको रूपमा यहाँहरू सबै खडा हुनुभएको छ र जसरी गत निर्वाचनमा सर्वाधिक मतान्तरमा जिताएर मलाई पठाउनु भएको चितवनले एउटा इतिहास रचेको थियो, यस पटकको इतिहास प्रतिस्पर्धामा भएको छ। चितवनले रच्ने कि बाराले रच्ने कि तनहुँले रच्ने, यो प्रतिस्पर्धा चलेको छ। हरेक ठाउँले आफ्नो रेकर्ड राखोस्, हरेक ठाउँले आफ्नो रेकर्ड राखोस्, म यही अनुरोध गर्न चाहन्छु। रेकर्डको कुरा गर्दा ठ्याक्कै 10 वर्ष भएछ मैले वर्ल्ड रेकर्ड राखेको, केही दिन 2 दिन अगाडि मैले विश्व कीर्तिमान राखेको थिएँ, एउटा रेकर्ड राखेको थिएँ। यसपटक अर्को एउटा रेकर्ड राख्नेवाला छौँ हामी, रेकर्ड 1 को बदला 3 को रेकर्ड, सबै ठाउँमा सर्वाधिक मतान्तरको रेकर्ड, सबैभन्दा धेरै मत दिएको रेकर्ड, यस्तो रेकर्ड राख्न हामीलाई मद्दत गर्नुहोला। त्यो रेकर्ड लिएर हामी मात्र गौरवान्वित हुने छैनौँ, हामी तपाईँलाई र आउँदै गरेको तपाईँको पुस्तालाई पनि गौरवान्वित बनाउने गरी काम गर्नेछौँ। आउँदो पुस्तालाई तपाईँले भन्नुहुनेछ कुनै दिन, हेर जुन पार्टीले आज देश बनायो नि त्यो पार्टीलाई सबभन्दा पहिला भोट हाल्ने म नै हुँ भनेर भोलि तपाईँले गर्व गर्न सक्ने पार्टी बनाउनेछौँ, गर्व गर्न सक्ने देश बनाउनेछौँ। यसपटकको घन्टीको आवाज अलिकति ठुलो हुनुपर्नेछ, म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। भोट केमा, भोट केमा, भोट केमा, सबको जय होस्, जय घन्टी। र अन्त्यमा जति पनि हाम्रा घन्टीबाग साथीहरू हुनुहुन्छ, यो मञ्च र यो मैदान सफा गरेर मात्र जानु होला, देश सफा गर्छु भन्नेले आफ्नो वरपरको ठाउँ पनि सफा गर्नुपर्ने हुन्छ। त्यस कारणले सफा नगरी नजानु होला, पानीका बोतलहरू कोरहरू छन् भने कृपया मैदान सफा गरेर त्यो सफा गरिएको फोटो तस्विर हाम्रो सामाजिक सञ्जालभित्र राखेर मद्दत गरिदिन अनुरोध गर्न चाहन्छु। र फेरि पनि उपस्थितिका लागि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय गणेश।